अलिकति पढेर छोडेका थियौँ। त्यसैलाई चाहिँ हेरौँ त। तपाईले लेख्नु भयो नि त्यो प्रश्न हो? विभिन्न शीर्षकमा लेख्नु भएको छ नि हैन? देख्दै हुनुहुन्छ हो? हेलो हेलो। हजुरले दिनुभएको प्रश्न होमवर्कहरू गरेछौ मिस। ल ठिक छ। अब चाहिँ हामी यहाँ 5औं अनुच्छेद बाट तपाईले पारीसँग अनुसार समेत आदि टिप्न सक्नुभयो। छैठौँमा हेर्नुस् त, निबन्धबाट 10 वटा नामयोगी पनि हामीले हिजो छलफल गर्यौं हैन? अब यो 8 मा हेर्नुस् त, 7 सम्म हामीले गरेको हो हैन? 6 सम्म गरेको मिस। 7 को हेर्नुस् त, सँग, बिना, भित्र, बमोजिम, बाहेक, बापत, भरि, निम्ति जस्ता नामयोगी प्रयोग गरेर आफ्नो बारेमा वर्णन गर्नुहोस्। कसरी लेख्नुहुन्छ आफ्नो बारेमा? मेरो नाम शैली तामाङ हो। म कक्षा 9 मा पढ्छु। मसँग धेरै पैसा छैन, तर समाजको सेवा गर्न सधैँ तत्पर रहन्छु। त्यसैले मेरो सेवाभाव देखेर नै तिमी बिना कक्षामा एक दिन पनि हामीले सहज पढ्न सक्दैनौ भनेर मेरा साथी रमिता, गीता र श्यामाले भन्छन्। म बुवा आमाले भने बमोजिम नै सबै कामहरू गर्छु। म बाहिर मात्रै हैन, घरभित्रका कामहरूमा पनि उत्तिकै आमालाई सहयोग गर्छु। म बाहेक पनि समाजमा मेरो समाजमा धेरै मान्छेहरूले समाज सेवाका काममा हात हालेको देखिन्छ। काम गरेर जीविकोपार्जन गर्नेहरूलाई भने हामीले समाज सेवाकै काममा लाग्दा पनि केही रकम उनीहरूले गरेको पारिश्रमिक बापत दिने गरेका छौं। वर्षभरि काम गरेर पनि दैनिक छाट्टार्न निकै धौधौ हुनेहरूका लागि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि हेरेका छन्। मैले उनीहरूका निम्ति सक्दो सहयोग सेवा पनि गर्छु। उनीहरूले समेत
टेबलमाथि पुस्तक राख्छिन्। उनको घर तमोरपारी छ। उनलाई गुरुप्रति विश्वास छ। एक दिन उनी गुरु कहाँ गइन्। गुरु समक्ष आफूले नजान्ने कुरा सोधिन्। जीवन पर्यन्त नबिर्सने गरी पढ्ने मन थियो। त्यसैले पढ्नसम्म पढिन्। पुस्तकभित्रका कुरा सोधिन्। अभ्यास अनुसारका प्रश्न गरिन्। गुरु पनि उनको पढाइप्रतिको जागरसँग परिचित हुनुभयो। दिनभरि पढाउनु भयो। रमाले आफ्नो अपेक्षा पूरा गरिन्। त्यसबापत उनीसँग धन्यवाद दिनुभन्दा बढी कुरा थिएन। उनले गुरुबाट स्याबासी समेत पाइन्। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म पढिन्। गुरुआमासँग पनि चिनजान गरिन्। गुरुमाथि भरोसा पनि व्यक्त गरिन्। गुरुआमाले पनि उनलाई घरमुनि लिएर जानुभयो। गुरु मार्फत उनले कति कुरा सिकिन् त्यो पनि भनिन्। यस अतिरिक्त उनले गुरुकी छोरीलाई पनि भेटिन्। आफूभन्दा ठुली भए पनि उनीसित कुराकानी गरिन्। 5 बजेपछि उनी घर फर्किन्। यसमा भएका नाम अघि भन्नुहोस् त। हेलो, सुन्दै हुनुहुन्छ? यस म्याम। यहाँ भएका नाम अघिमा माथि हैन, तारी, सँग, पर्यन्त, अनुसार, प्रति, बापत, समेत, सँग, मुनि, मार्फत, ल सित, भन्दा कति हाल्नु छ? त्यो 8 मा राइट लगाउनुहोस्। अतिरिक्त पनि भन्छ। त्यसका अतिरिक्त भन्दा थप भन्ने अर्थ लाग्छ के, त्यसैले त्यसलाई नामयुगमा नराख्दा पनि हुन्छ। शब्दमध्ये संयोजक र निपातलाई छुट्टा छुट्टै तालिकामा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, सुनाउने पालो चाहिँ मैले आज हिमाङ खमाललाई दिएँ। हजुर मिस। अथवा पढ्नुहोस् न मिस, फेरि भन्नु त। नम्बरको पढेर सुनाउनुहोस् त। चौधरी र राधेश यादव साथी हुन्। शर्मिला धनी गाउँ तथा बन्नी बनाउन चाहन्छन्। धेरै पढेर के पो हुन्छ र? राधेश भन्छन्। जे पनि हुन्छ नि, शर्मिला भन्छन्। उठ्छन् अनि खेल्न जान्छन्। शर्मिला पनि बिहानै उठ्छिन् तर खेल्न जान्नन्। मा त्यति रुचि नै राख्दिनन्। परन्तु एकछिन बारीमा चाहिँ डुल्छिन्। थोरै पढ्छन्, त्यही पनि परीक्षामा राम्रो गर्छन्। पढ्न पनि पर्छ, खेल्नु पनि पर्छ उनी भन्छन्। एक दिन शर्मिलाले भनिन्, लौ त तिमी नपढ, खै तिमी त यसो पो भन्न थाल्यौ। राधेशले भन्यो, ल म कि प्रथम हुन्छु कि द्वितीय वा दोस्रो भएरै छाड्छु। उसले थप्यो, पहिलो अथवा दोस्रो नै त सबै कुरा होइन, मुख्य कुरा त पढ्नु हो रे। सरले भनेको, शर्मिलाले भनिन्। त्यसपछि राधेश पनि मन लगाएर पढ्न थाल्यो। ल ठिक छ। संयोजक र निपातलाई छुट्टा छुट्टै तालिकामा लेख्नुहोस् भनेको छ। संयोजक भनेको के, निपात भनेको के अरे बाबु नानीहरू?
संयोजक र निपातमा के फरक छ? संयोजक भनेको दुई वा दुई भन्दा बढी शब्द, वाक्य, पदावली आदि जोड्ने शब्द हो, जसमा र, पनि, तर, कि, किन्तु, परन्तु, तथापि, यद्यपि, म एकछिनमा देखाउने छु है, आदि। निपात भनेको वाक्यलाई मिठो बनाउन आउने पद हो, जसको स्वतन्त्र अर्थ त्यति लाग्दैन। तिनलाई वाक्यमा प्रयोग गर्दा वाक्य श्रुति मधुर र मिठो बन्छ। तिनलाई वाक्यबाट झिक्दा पनि वाक्यको संरचना बिग्रिँदैन। अर्थगत हिसाबले वाक्यले अर्थ दिन्छ, थोरै खल्लो हुनु छुट्टै कुरा हो। यसरी निपात र संयोजकको प्रयोग गरिन्छ। कतिपय अवस्थामा संयोजक पनि निपातको रूपमा प्रयोग हुन्छन्। जस्तै म घर जाउँ भन्ने वाक्यमा रलाई चाहिँ संयोजक मानिन्छ। तिमी मेरो घर जाँदैनौ र भनेर अन्तिममा रको प्रयोग भयो भने त्यहाँ निपात हुन्छ। त्यो र हटाउँदा पनि अर्थमा फरक हुँदैन हैन। त्यस्तै पनि हैन, नि त्यस्तो पदहरू निपातको रूपमा पनि प्रयोग हुन्छन्। यसरी चाहिँ हामी निपात र संयोजकलाई फरक छुट्याउन सक्छौँ। यहाँनिर पक्नु चाहिँ र अलिकति सामग्री छ, एकछिन। एक्सक्युज मी मिस। हजुर भन्नुहोस् त। मिस म अघि डिस्कनेक्ट भयो। को बोल्दै हुनुहुन्छ? आयुष कुमार। ए अघि हुनुभएको थियो नि, तपाईँको भाग मैले पढिदिएँ, त्यसैले त्यसलाई समस्या भएन है। यहाँनिर हामीले हिजो अलिकति पढेका छौँ। हामी अब संयोजकको अभ्यासमा यहाँनिर हेर्नुहोस् त। वाक्य पढ्दा पनि पढ्नुहुन्छ। यसरी सापेक्ष र निरपेक्ष गरी दुई प्रकारका संयोजक हुन्छन्। सापेक्ष संयोजक भनेका संयुक्त वाक्यमा प्रयोग हुने, एउटा वाक्यमा अर्को सम्बन्धित रहेको वाक्यमा। निरपेक्ष भनेको दुई छुट्टा छुट्टै स्वतन्त्र वाक्यमा प्रयोग हुने, उपवाक्यमा प्रयोग हुने संयोजक हुन्, जसमध्ये र, पनि, एवं, तथा, न, कि, वा, अथवा, या, नत्र, हुन त, किनभने, तर, तापनि, तैपनि, तथापि, त्यसैले, त्यसकारण, यसर्थ, तसर्थ, यद्यपि, अपितु, किन्तु, परन्तु। त्यस्तै सापेक्षमा जो, जे, जुन, जसको, जसले, जति, जसरी, जहाँ, जहिले, जब, भने, भन्ने आदि चाहिँ सापेक्षमा पर्छ। अनि हिजोको विषयवस्तु पनि यही भएको हुनाले एकैचोटि राख्नु पर्ला भनेर मैले तपाईँहरूलाई त्यहाँनिर राखिनँ है। तपाईँले अर्को विषय पनि पढ्नुहुन्छ। यहाँनिर हामीले निपातको बारेमा हेर्न सक्छौँ है। निपातलाई हामीले सबभन्दा पहिला पनि पढेका छौँ। जस्तै निपातहरूमा आचे, अरे, ए, कि, के रे, क्या, क्यारे, कुन्नी, खै, खोइ, चाहे, चाहिने, ता, त, ननी, नै, पो, ब्यारे, ल, ला, लौ, र, रहे, सके, सायद, होइन, है, हगी, यस्ता निपातहरू भाषामा प्रयोग हुन्छ। सक्नुहुन्छ होइन? यहाँनिर हेर्नुहोस् त एकचोटि। हेर्नुभयो भने निपातको बारेमा धेरै थाहा पाउनुहुनेछ है। आफ्नो खास अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज ढङ्गले प्रकट गर्ने काम हुन्छ निपातको है। त्यस्तै गरी यो अविकारी र अपरिवर्तनीय पद हो। जस्तै अविकारी भनेको रूप परिवर्तन नहुने, केटोको केटी हुन्छ, केटाहरू, केटीहरू, अनि केटा यसरी परिवर्तन हुन्छ। तर न र पनिलाई म नहरू, नको नाम यसरी बनाउन सकिएन के अर्थयुक्त। लिङ्ग वचन पुरुष आधारको आधारमा परिवर्तन हुँदैन यो भन्न खोजेको हो। यसको प्रयोगले वाक्यमा विशिष्ट भाव थपिन्छ होइन। वाक्यभित्रकै कुनै शब्दलाई जोड दिँदा निपातको प्रयोग आवश्यक ठानिन्छ। यसलाई वाक्यबाट हटाउँदा पनि अर्थमा भने फरक पर्दैन। जस्तै यो कुरा छोडौँ, कामका कुरा गरौँ, गए तिमीहरू यहीँ बस।
यसरी चाहिँ दिने गर्छ है। अब त्यस्तै गरी हामी फेरि उतै फर्किहाल्छौँ। अब हेर्नुहोस् त पाठको चौथो अनुच्छेदबाट 5 वटा संयोजक अनि त्यस्तै यहाँ भएका संयोजक र निपातलाई छुट्याउन सक्नुहुन्छ? Yes, र तथा हैन त्यस्तै किनभने किनभने अनि परन्तु अनि तर कि वा तैपनि तैपनि ठिक छ। अब निपातमा त्यो हुन्छ र भन्दाको र नि पो चाहिँ पनि पनि ठिक छ। ल त्यो सक्नुहुन्छ है। तालिका एकातिर संयोजक लेख्नुहोस्, अर्कातिर निपात लेख्नुहोस् र लेख्नुहोस् त्यहाँ। अब पाठको चौथो अनुच्छेदबाट 5 वटा संयोजक र निपात शब्द टिप्नुहोस् भनेको छ। चौथो अनुच्छेदमा हेर्नुहोस् त एकचोटि। बल्ल अब चाहिँ भन्नेमा है किनभने संयोजक होइन। त्यस्तै गरी हेर्नुहोस् किताब हेर्न सक्नुहुन्छ। हुन्छ के भन्दा अन्तिममाको के निपात, लौ भन्ने निपात, ए भन्ने निपात, पो भन्ने निपात है, पनि भन्ने निपात। ल यसरी सक्नुहुन्छ। 11 मा हेर्नुहोस् त र वा अनि पनि किन पनि कस्तो बेला संयोजक हुन्छ नि? हजुर पनि कस्तो बेला संयोजक हुन्छ नि? तिमी पनि आऊ म पनि आउँछु। तिमी आऊ म पनि आउँछु। पनिको प्रयोग संयोजकको रूपमा भन्दा निपातकै रूपमा बढी हुन्छ। हुन्छ निपातको रूपमा अनि निपातकै रूपमा पनि त जहाँ पनि भेटिन्छ। जस्तै कोही कोही बेला देखिन्छ तिमी पनि आएनौ ऊ पनि आएन। तिमी आएनौ ऊ आएन भन्दा भन्दा तिमी पनि आएनौ भन्दा त्यसलाई निपातको रूपमा भूमिकामा एउटाले भूमिका खेलेको छ। संयोजकै भनेर त्यहाँ उल्लेख गर्न नसके पनि तर कता कता तिमी आएनौ ऊ आएन भन्ने वाक्य खल्लो जस्तो हुन्छ। त्यसले जोडे जस्तो पनि सन्दर्भ दिन्छ त्यहाँनिर, तर कमै परेको लाग्यो। यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनिको प्रयोग पनि त्यहाँ रहेछ, ठिकै हो। कतिपय ठाउँमा हामीले त्यसरी पनिको पनि प्रयोग गरेको देख्छौँ भाषामा। एकदम निम्न भूमिकामा हुन्छ यो, धेरै स्पष्ट तपाईँले जसरी निपातको रूपमा पनिलाई देख्नुहुन्छ त्यसलाई नभेट्न सक्नुहुन्छ, तर प्रयोग चाहिँ कहीँ न कहीँ हुन्छ। जस्तै यसको प्रयोग गरेर आफ्नो कक्षा कोठामा को वर्णन गर्नुहोस् भनेको छ। ल भन्नुहोस् त एकजनाले केही। छिट्टो, धेरै बेर नबोलाऊ है। छिट्टो, मैले मात्रै भन्नु त अर्थ हुन्छ र। संयोजकको रूपमा पनि अन्य ठाउँमा पनि हुन्छ। त्यसै दुईटा प्रयोग हुँदा चाहिँ संयोजककै भूमिकामा रहन्छ है। त्यस्तै अरू पनि धेरै उदाहरण छन्। केटी लेख्छे पनि पढ्छे पनि। केटी लेख्छे पढ्छे भन्ने ठाउँमा लेख्छे पनि पढ्छे पनि। हाम्रो कक्षा कोठा निकै सुन्दर छ किनकि हामीले प्रत्येक मिलेर त्यसलाई सजावट गर्छौं र मुक्त भएर हेर्छौं। मेरो कक्षामा कतिपय थप साथीहरू पनि
छन्, किन्तु हामीले उनीहरूकै सिको कहिल्यै गर्दैनौँ। हामीले कक्षा कोठामा पढ्छौँ, खेल्छौँ र नाच्छौँ पनि। त्यस्तै अन्य पनि अनिको त सक्नुहुन्छ। शिक्षक आउनुहुन्छ अनि हामी ध्यानपूर्वक पढ्न थाल्छौँ। कक्षामा कक्षाको क्याप्टेन वा एसिस्टेन्ट क्याप्टेनले त्यसको अनुशासन कायम राख्ने काम गर्छ। शिक्षकले कहिलेकाहीँ तिमी पढ पनि खेल पनि भन्नुहुन्छ, त्यो सुन्दा निकै रमाइलो लाग्छ। यसरी पनिको प्रयोग चाहिँ एकदम कमै पाइन्छ है, बुझ्नुहुन्छ नि होइन? त्यस्तै अर्को हेर्नुहोस् त, ननी है रे त पो कि लौ खै जस्ता निपात प्रयोग गरी आफ्नो मिल्ने साथीको बारेमा वर्णन गर्नुहोस्। त भन्नुहोस् आफ्नो साथीको बारेमा। यो अभ्यास कोही कोही आफै पनि गर्नुपर्छ है। तपाईँहरू बोल्दै बोल्नुहुन्न, यो कुरा कोही कोही एकदम नराम्रो छ के, किनकि हामी 4 पिरियडमा पनि 5कै बराबर पढ्छौँ अनि बोल्दै नबोलेपछि तपाईँको सक्रियता नदिएपछि शिक्षक मात्र कति बोल्छ नि। तपाईँले भने पो तपाईँलाई के पुगेन शिक्षकले अनि बल्ल थपिदिन मिल्छ। भाँडो छ कि आधा बोरी छ कि आधा खाली छ कि अलि नबोरी छ कि थाहै नहुने भयो के। कोही कोहीले भन्नुहुन्छ के, कोही कोही जसले जाने त्यसले भन्नुहोस् न, नजाने मैले यो जानिनँ भन्नुहोस्, सोध्नुहोस्। मेरो मिल्ने साथी त निकै राम्रो छ, खै ऊ कहिलेकाहीँ निकै गम्भीर देखिन्छ। हुन त उसको घरमा आफ्नी आमा हुनुहुन्न, सायद उसले मनका कुरा कसैलाई खोल्न पाउँदैन कि मसँग भने उसले निकै नम्र व्यवहार गर्छ। कहिलेकाहीँ म कक्षामा आइन भने छिट्टै आऊ है भनेर खबर समेत पठाउँछ। ऊ घरमा पनि कहिलेकाहीँ दुखी हुन्छ रे, उसको बुवाले आमाले भने फकाउनुहुन्छ अनि ऊ पनि फेरि काममा संलग्न हुन्छ रे। उसले बोलाउँदा म गइन भने न तिमी आयो म नआएँ, म आएँ भनेर उसले गुनासो गर्छ। यसरी चाहिँ वर्णन गर्न सक्नुहुन्छ, साथीको नाम पनि लेख्न सक्नुहुन्छ है। परियोजना कार्यमा हेर्नुहोस् त, नेपालमा जलस्रोतको उपयोग शीर्षकमा बुदा खोज्नुहोस् अनि त्यसलाई चाहिँ निबन्ध तयार पार्नुहोस्। यो खास विद्यार्थीको काम हो, तैपनि हामीले छलफल गर्छौँ है। जलस्रोतको उपयोग भनेर भनेको छ, जलस्रोतको उपयोग नेपालमा कस्तो खालको छ ल, बुदा भन्नुहोस् त एक दुईटा। नेपाल जलस्रोतको धनी देश भए पनि नेपालले अझै पनि जलस्रोतको उपयुक्त प्रयोग गर्न सकेको छैन। हो, ठिक छ। तपाईँहरूले चाहिँ यसमा निबन्ध लेखे नि लेख्नुहोस् होइन, नलेखे पनि बरु म केही भन्दिनँ, तर बुदा चाहिँ पुरा हुनुपर्छ। श्रेयाले भनेको कुरा ठिक छ, तर त्योभन्दा पहिला परिचय खण्ड हुनुपर्छ। पानी जीवन हो, पानी बिना यहाँका कुनै पनि जीव जन्तु प्राणी र वृक्ष बाँच्न सक्दैनन्। नेपाल विश्वकै ब्राजिल पछिको दोस्रो जलस्रोतमा धनी देश मानिन्छ। नेपालमा 6000 भन्दा बढी नदी नालाहरू छङछङ गर्दै बगेका छन्। यहाँको प्राकृतिक सुन्दरता मनोहर छ, त्यसैले प्रत्येक वर्ष विदेशी पर्यटक तथा आन्तरिक पर्यटकहरू पनि घुम्ने काम गर्छन्। यसको अथाह जलराशिमा एसियालाई नै उज्यालो बनाउने क्षमता छ, तर पनि नेपालका कतिपय ग्रामीण क्षेत्रका बासिन्दाहरूले भने उज्यालोको मुखसम्म देख्न पाएका छैनन्। बजेट सिद्धिनै लाग्ने बेलामा जब असार भएपछि मात्रै सिद्धाउनको लागि अन्य क्षेत्रमा लगाइन्छ, तब उज्यालोको अभावमा तडपिनेहरूको जीवन पनि यहाँ कम्ती छैन। अहिलेको ज्ञान विज्ञान प्रविधिको युगमा त झन् यस्तो जलस्रोतको उपयोग गरेर प्राप्त गर्ने विद्युत शक्तिको प्रयोग नगर्दा धेरै जनतालाई निराश जीवन बिताउन पनि धेरै जनता विवश बनेका छन्।
नेपालको जलराशिमा 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहे पनि हाल निकै कम मात्रामा मात्रै निकालिएको छ र यति धेरै दुःखको कुरा, लाजमर्दो कुरा, हामीसँग अथाह जलस्रोत हुँदा पनि इन्डियालाई पानी बेचेर विद्युत उताबाट किन्छौँ है। यो दुःखद कुरा हो। नेपालमा गर्न चाहने हो भने विश्वकै सर्वोच्च स्थानमा पर्ने ताल चित्तिलिचोदेखि लिएर उत्तरमा विभिन्न हिम श्रृङ्खलाहरू पनि छन्। त्यहाँबाट बग्ने हिम नदीले अन्य देशहरूलाई सहयोग पुर्याइरहेका छन्, तर नेपालले आफ्नै भूमिका नदीहरूलाई प्रयोग गर्न नसक्दा अझै पनि सिंचाइको अभावमा आत्मनिर्भर हुन नसकेका कुराहरू अगाडि बढेका छन्। हामीले पहरा कुलो आदि खोप्न सकेमा पक्कै पनि ती भूमि उर्वर भन्थे। जलस्रोत बिना कुनै पनि जीव जन्तु, जनावर र प्राणीको अस्तित्व रहँदैन। धरती नै उजाड हुन्छ, मरुभूमि तुल्य हुन्छ। त्यसैले जलस्रोतको सही प्रयोग गर्ने हो भने यसले बोट बिरुवा, फल फूल आदिलाई जीवन दिने काम गर्छ। हामीले भने त्यो गर्न नसक्दा अझै पनि पछि परेका छौँ। यसको मात्रै सही प्रयोग गर्न सकेमा विश्वकै धनी मानेका देशहरूभन्दा अझै अगाडि बढ्ने सम्भावना नेपालीको रहेको छ। यसतर्फ सरकार तथा व्यक्तिको ध्यान जानु जरुरी देखिन्छ। ल, अब यसरी तपाईँले चाहिँ बुदा टिपोट गरेर लेख्नुहोस्। दुईटै लेख्नुभयो भने यस्तो कुरा चाहिँ आउन सक्छ है तपाईँको परीक्षामा निबन्ध लेख्न। त्यसैले पढेको कुरालाई लेख्नुभयो भने सजिलो हुन्छ है। ल, यो ख नम्बरको चाहिँ तपाईहरुले अगाडि पढ्नुभयो। तपाईले योसँग सम्बन्धित कुरा स्लाइडबाट पाउनुहुन्छ। अनि बढी जान्न मन लागे राम्रोसँग पढ्न सक्नुहुन्छ, नबुझे केही मसँग सोध्न सक्नुहुन्छ है। हुन्छ हुन्छ म्याम। ल, ठिक छ। यो क गर्ने है। आज पढेको चाहिँ तपाईले आज पढेको नगर्ने ख मात्रै, अरु सबै चाहिँ गर्नु पर्यो। स्लाइडमा भएका कुरा पढे पनि हुन्छ, आवश्यक कुरा मात्रै सार्नु, सबै सार्नु पर्दैन। र आफ्नो ज्ञानको भण्डारलाई बढाउनुस्। यसभन्दा पछाडि हामीले यो शब्दहरु वाचन गर्छौं। आज एकछिन 1-2 मिनेट बढी लागे पनि नाच्दिनुस्। अनि यहाँबाट बोध प्रश्न आउन पनि सक्छ है। ल, यो मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने वक्तृता हो। र यसमा चाहिँ मानव के हो र बेचबिखन हुने कस्तो दुःखद अवस्था छ भन्ने कुरा देखाइएको छ। यो अलिकति पढेर सुनाउने पालो चाहिँ प्रशिषले आज पहिला। प्रशिष बरुवाल हुनुहुन्न? हेलो चलिया, यस मिस। ल पढ्नुस् त। मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। आज आजाद माध्यमिक विद्यालय मावि बनेपामा वक्तृत्व प्रतियोगिता छ। प्रतियोगितामा कक्षा 9 मा अध्ययनरत 4 जना विद्यार्थीहरूले भाग लिएका छन्। विद्यालयका प्रधानाध्यापक मिलन चेपाङले प्रतियोगिताको अध्यक्षता गर्नुभएको छ। प्रमुख अतिथिका आसनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनक श्रेष्ठ हुनुहुन्छ। समय सचेतकमा कक्षा 9 की विद्यार्थी प्रमिला शेरचन रहनुभएको छ। निर्णायक मण्डलमा नेपाली, सामाजिक र अङ्ग्रेजी विषयका 3 जना शिक्षक रहनु भएको छ। शिक्षक र विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति छ। कक्षा 9 का विद्यार्थी सुमन मिदार उद्घोषण गर्दै हुनुहुन्छ। त्यो पनि पढ्ने एक हो। उद्घोषक। सर्वप्रथम यस वक्तृत्व प्रतियोगितामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्छु। यसपछि अध्यक्षज्यूको अनुमतिले म आजको कार्यक्रमलाई अगाडि बढाउँछु। आजको वक्तृत्व कलाको विषय छ मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व। प्रतियोगितामा वक्ताहरूले पालन गर्नुपर्ने नियमहरू यस प्रकारका छन्। हरेक वक्तालाई 5 मिनेटको समय दिइनेछ।
4 मिनेटमा जनाउ घन्टी बज्नेछ। अन्तिम घन्टीपछि वक्ताले रोक्नुपर्नेछ। समाज र राष्ट्र विरोधी भावना फैलाउने र व्यक्तिगत आक्षेप लाग्ने किसिमका विचारहरू प्रस्तुत गर्न पाइने छैन। कुनै पनि प्रकारका लिखित सामग्री प्रयोग गर्न पाइने छैन। निर्णायक मण्डलको निर्णय अन्तिम हुनेछ। अब म मेरा मित्र मोहम्मद आलमलाई आफ्नो मन्तव्य राख्नका लागि आमन्त्रण गर्दछु। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आजको वक्तृत्व प्रतियोगिताको विषय मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व हो। यस विषयमा आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेको छु। मानव बेचबिखन आजको समाजको जीवन्त समस्या हो। त्यसो भए मानव बेचबिखन भनेको के हो त? मानव बेचबिखन भनेको कुनै पनि उद्देश्यले मानिसलाई बेच्ने वा किन्ने काम हो। महिलाहरूलाई देह व्यापार गराउनु, बालबालिकाहरूलाई श्रममा लगाउनु, घरायसी दास बनाउनु, कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्नु जस्ता गतिविधिहरू यस अन्तर्गत पर्छन्। मानव अधिकार उल्लङ्घनका यस किसिमका निकृष्ट कार्यहरू विश्वमै जटिल तथा संवेदनशील रूपमा बढ्दै आएका छन्। सभाध्यक्ष महोदय, हरेक वर्ष लाखौं मानिसहरू कुनै न कुनै रूपमा किनबेच भएका तथ्याङ्कहरू सार्वजनिक हुने गरेका छन्। बेचिनेहरूमा महिला तथा बालबालिकाहरू बढी मात्रामा छन्। यसैगरी युवाहरूलाई धेरै कमाउने प्रलोभनमा अन्य देशहरूमा सङ्गठित रूपमा पठाउने कार्य भइरहेको छ। मानव समाजका लागि यसभन्दा बढी कलङ्क के हुन सक्छ र? नेपालमा रोजगारीको न्यून अवसर, अज्ञानता, आर्थिक विपन्नता, भेदभावपूर्ण सामाजिक संरचना आदिका कारण मानिसहरू बेचबिखनको चपेटामा परेका छन्। मानव तस्करहरूले सिधा सादा मानिसहरूलाई अनेकौं प्रलोभन र झुटा आश्वासनहरू बाँड्ने गर्छन्। कतिपय महिलाहरू बनावटी मायाजालमा अथवा नक्कली विवाहको प्रपञ्चमा फस्न पुग्छन् र बेचिन्छन्। यसरी बेचिन पुगेका मानिसहरू विभिन्न किसिमका शारीरिक तथा मानसिक रोगका शिकार हुन्छन्। घर फर्केपछि पनि उनीहरूले परिवार र समाजबाट तिरस्कृत हुनुपर्छ। सभाध्यक्ष महोदय, मानव बेचबिखनका समस्याबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा सबैले ध्यान दिन आवश्यक छ। यस किसिमको जघन्य अपराधलाई नियन्त्रण गर्न परिवारदेखि सामाजिक सङ्घ-संस्था, स्थानीय निकाय र सरकारसम्मको साथ र सहयोग आवश्यक पर्छ। मानव बेचबिखनका बारेमा सबैलाई सचेत गराउन आवश्यक छ। यसका लागि लक्षित समुदायसम्म रोजगारीमूलक शिक्षाका अवसरहरू, गरिबी निवारणका कार्यक्रमहरूको व्यवस्था गरिनुपर्छ। मानव बेचबिखनका विरुद्ध लाग्ने व्यक्तिहरूलाई समाज तथा राज्यले प्रोत्साहन दिनुपर्छ। मानव तस्करहरूलाई सामाजिक बहिष्कार र कडा सजायको व्यवस्था गरिनुपर्छ। जनाउ घन्टी बज्छ। अन्त्यमा म यति मात्र भन्छु, बेचबिखनबाट पीडित भएकाहरूको उपयुक्त पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नुपर्दछ। मानव बेचबिखनका विरुद्ध सबै एकजुट हुन सकेमा मात्र यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। मेरा विचारहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्नो भनाइलाई यही बिट मार्छु। धन्यवाद। अन्तिम घन्टी बज्छ। ल, ठिक छ, धेरै धन्यवाद। अब त्यसपछि 9बाट पढ्ने पालो। उद्घोषक, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकामा साथी मोहम्मद
अलमलाई हार्दिक धन्यवाद दिन्छु। अब अर्का वक्ता अयोध्या पौडेललाई आफ्ना अभिमतहरू राख्न आमन्त्रण गर्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं साथीहरू, मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व शीर्षकमा अवधारणाहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मानव बेचबिखन कस्तो अपराध हो र यो कसरी बढ्दै गइरहेको छ भन्ने विषयमा पूर्ववक्ता मित्र प्रकाश पारिसक्नु भएको छ। यस विषयमा म धेरै चर्चा गर्न चाहन्न। म अन्य केही महत्त्वपूर्ण पक्षमा प्रकाशन पर्ने प्रयास सामाजिक नेपाल